दार्जिलिङको त्यो तपाईँ चिन्नुहुन्छ होला, त्यो मिल्की वे होटल छ नि, मिल्की वेको भाउजू अन्त उसको काम गर्नेलाई नि कस्तो जोडो आएको सात आठ दिनदेखि होइन, जाति नहुने कति खर्च गरेँ लास्टमा मैले भनेर मेवाको उयो खिला जाति पारेको अस्ति भाउजूले पनि अस्ति ओडाल जाँदाखेरि मलाई ऊ भाइ त्यसरी नगरेको भयो कस्तो साह्रो पर्थ्यो त्यो भएर सोध्नु नि मिल्की वेको भाउजू मैले सबलाई अब प्रायःलाई भन्छु जोडो आयो भने बित्तिकै म त्यही भनिदिन्छु त्यो खाऊ त्यो भइहाल्छ पत्तालाई खालु मेवाको पत्ता तपाईँले काँचे म त काँचै चपाउँछु यसरी अन्त सान्छु त कलिलो कलिलो टिप्यो हो मुक्पा तितो हुन्छ तर जब चबाउँछु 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 पानी खाइहाल्छु एक गिलास जोड हो कहाँ भाग्छ भाग्छ डेङ्गोमा डल्ले डेङ्गोमा आएन अन्त मैले त्यही खाएँ उयो गरेर होइन नि त बुढी चाहिँ खानु मानेन नि त यस्तोहरू कि मेरो बुढी अन्त चाहिँ हस्पिटल भर्ती त गरिनँ बाहिरकोलाई जित्नु सक्छु कि हामी घरको बुढीलाई चाहिँ जित्नु सक्दिनँ नि त त्यही प्रब्लम छ हाम्रोमा चाहिँ बेसी पार्टी हुन्छ क्या कति 17-18 हजार खर्च गरेर ढुक्कै भयो लास्टमा गएर चाहिँ अन्त जाति भइसकेर मेवा रस खाएर के गर्छ यत्रो खर्च गरिसकेर पहिल्यै बुढाकुढा नसुन्ने भएर साइको पसिसकेको थियो नि त उसकोमा चाहिँ बिमारी पनि होइन खास कि जोडो आउने साइको बेसी भइसक्यो टिभी हेरेर क्या तर गन्दा हराएको थियो उसको त बिचराको गन्दा नाकको गन्दा त्यही छैन नाकको गन्दा डडाएको मात्रै हो कि भगवान् त्यो के उयो नेताहरूको त्यो राजनीति गर्ने बाटो मात्रै हो त्यसो नहुने बेलामा त्यो गभर्मेन्टले बोर्डरमा लडाइँ होला यस्तो गरे जहाँ हाम्रो आदमी त मारा हो पाकिस्तान ए वे भनेर आवाज उठाएको जस्तै हो
होइन पुरानो ठुलो होटल पहिलाको ठुलो अहिले त्यो अलिक माथि पनि छ नि नयाँ बनाएको अलिक माथि नै माथि गाडीको रात तर पुग्नु पर्दैन थियो माथि एउटा बाटोको उतापट्टि त्यो काठको छ नि बन्द भयो थियो काठको स्टार्टिङ चाहिँ त्यही हो नि फेरि त्यो जुन चाहिँ फोटो देखिरहेको छ गाडी एउटा कुरा लातले खुट्टा गर्ने यसरी हामी तलबाट आएको थियो हो यहाँ